नमस्कार। कार्यक्रम जनगुनासोमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन्द, पाटन दरबार स्क्वायर विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा हो। 2072 सालको महाभूकम्पले पाटन दरबार लगायत नेपालका अधिकतम सम्पदाहरू क्षतविच्छेद भएका थिए। आर्थिक वर्ष 2077-78 नेपाल सरकारले पुनर्निर्माणको कार्यका लागि भन्दै 69 अर्ब 33 करोड बजेट छुट्याएको थियो। कोभिडका कारण बन्द रहेको पुनर्निर्माणको कार्यले पछिल्लो समय भने गति लिएको छ। बीचमा लामो समयदेखि कोभिडका कारण बन्द रह्यो होइन। अब अहिले तपाईँ पाटन दरबार स्क्वायरमा घुम्न आउनु भएको छ, कस्तो महसुस भइरहेछ लामो समय पश्चात खुलेको देख्दा? अहिले त राम्रै छ होइन, घुम्नु पाउँदा त। अब यो छ नि अलि अझै व्यवस्था भएको छैन क्या। सुई पाएको छैन मान्छेले, यसो मास्क छैन, दुनियाँ हिँडिरहेछ, बच्चाहरू पनि यस्तो आइरहेछ, सुरक्षा भएको छैन क्या। त्यति खुल्न त खुल्नु भयो होइन। अब घुम्न आउँदा त सबै खुसी हुन्छ, तर सुरक्षा भएर घुम्नु पाएन क्या। जस्तो कि अब पाटन दरबार स्क्वायर चाहिँ तपाईँको विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा हो होइन। त्यसलाई अब निषेधाज्ञा खुकुलो भएसँगै कोभिड पूर्ण रूपमा नियन्त्रण नआएसँगै होइन, यसरी खोल्दाखेरि कतिको जोखिम रहला त कोभिडको अझै पनि? अनि ठिक छ, खुल्दा राम्रो, तर सेफ भएर आउनु पऱ्यो क्या। जुन चिज पनि मास्क लाउनु पऱ्यो होइन, सबै आफ्नो डिस्टेन्स टाइम गर्नु पऱ्यो। जथाभावी हिँड्नु भएन, जथाभावी फोहोर गर्नु भएन होइन। बस्ने ठिक छ, डिस्टेन्स बस्छौँ, एकछिन बस्यो घुमौँ होइन, त्यो गरेर राम्रो हुन्छ क्या। हामी अब घुम्न आउने सर्वसाधारणहरूले पनि आफ्नो स्वास्थ्य मापदण्डहरू अपनाएर आउनु पर्यो होइन। लगायत अब यहाँ व्यवस्थापन समितिहरू हुन्छ हाम्रो होइन, त्यसले चाहिँ अब पब्लिकहरूका लागि भनेर के कस्ता व्यवस्थाहरू गरेको देख्नुभयो यहाँले? यहाँको व्यवस्थाले के गर्नुपर्छ भने, जुनै आउँछ यो बस्छ, फोहोर चाहिँ नगरिदिनु पर्ने, हेरिदिनु पर्ने क्या। जहाँ खायो त्यहीँ फालिदियो, त्यो चाहिँ यति भयो कि। यस्तो दरबार यस्तो हेर्नुहोस् न कस्तो फोहोर छ है। पहिला आउँदा कस्तो आनन्द बस्नु पाउँथ्यो, अहिले जहाँ बस्यो त्यहीँ खायो त्यहीँ छाड्थ्यो कि। अब बिचमा 72 सालमा आएको भूकम्पले गर्दाखेरि सबै क्षति भयो होइन यो दरबारहरूमा। बिचमा कोभिडले गर्दाखेरि बन्न सकेनन्। अहिले चाहिँ अब कति समय लागेर बन्नु पर्थ्यो र अब अहिले सरकारको खासै ध्यान नपुगेको हो कि भन्ने खालको गुनासोहरू पनि सुन्न सकिन्छ। के भन्नुहुन्छ यसलाई? होइन, ध्यान त पुग्यो होइन, बनाउनु त बनिरहेछ यिनीहरूले होइन। त्यो कोभिड भएर यो अर्किरहेछ। यो दुइटा मात्रै बाँकी छ, अरू त सबै बनाइसक्यो बनाउनु त। यता नबनाएको होइन होइन, पिन्सिम पनि बनाइरहेछ, यता पनि बनाइरहेछ, अरू त बन्यो। त्यो ठिकै हो बनाए त होइन। कोभिडले गर्दा अलि रोक्यो हो कि। अब अझै पनि स्वास्थ्य मापदण्डदेखि लिएर होइन यहाँ घुम्न आउने सर्वसाधारणहरूका लागि के कस्ता सुविधाहरू
को व्यवस्था गर्दै हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? होइन, यहाँ आफै सेभ भएर आउनुपर्छ। आफै यो अरूले गर्ने कि आफै गरेर सेभ गरेर आएपछि ठिक हुन्छ कि आफै सुरक्षा भएर आउनुपर्छ कि आफै जुन आएछ नि त्यो सुरक्षा भएर आफै आउनु पऱ्यो क्या। डिस्टेन्स कायम आफैले गर्नु पऱ्यो होइन। अरू भिडभाडमा जाने भएन। ठिकै छ, दरबार स्क्वायर घुम्नुपर्छ, घुमाउँ। तर हामीले यहाँ देख्दा त अब भिडभाड त कायमै छ होइन। स्वास्थ्य मापदण्डको कुरा गर्दाखेरि कतिपय व्यक्तिहरू, कतिपय बालबच्चाहरूले पनि मास्क पनि लगाउनु भएको छैन। यसले त झनै जोखिम बढाउँछ। यो सम्बन्धित निकायको ध्यान नगएको हो कि आफै अलिक अलपत्र हिसाबले हिँडेको हो के भन्न चाहनुहुन्छ? होइन, अब ध्यान पनि नगयो हो। यो अलि मान्छे पनि खोइ खुल्ला भयो भनेर वाट्टै निस्किया जस्तो भयो कि अलि सेफ भएर निस्क्यो। अब सुई लाउनु साथै म सेफ छु भन्नु थाल्छ कोही कोही होइन। त्यो पनि धेरै होइन, रङ हो। अब सेफ भएर हिँड्नु पऱ्यो। पाटन दरबार स्क्वायर सञ्चालनमा आएको छ। बिचमा कोभिडले गर्दा सबै बन्द रहेको अवस्था थियो होइन। अहिले पछिल्लो समय यसरी सञ्चालनमा आइराख्दाखेरि व्यापार व्यवसाय कस्तो चलिरहेको छ यहाँको? पहिलो ढाँचामा त अलिक धेरै कम छ, तर पनि अब खोलेपछि अलिअलि भए पनि आइरहेको हुन्छ। जस्तो कि अब यहाँको यो पहिला भूकम्पले गर्दा भत्किएका सबै यो मन्दिरहरू, दरबारहरू थियो होइन। बिचमा कोभिडले गर्दाखेरि पुनर्निर्माण पनि हुन सकेन र अहिले कतिको तीव्र गतिमा पुनर्निर्माणको काम भइरहे जस्तो लाग्छ यहाँलाई? अब त्यो बन्दको बेलाभन्दा अहिले चाहिँ अब खोलेपछि अलिअलि चाहिँ पहिलेभन्दा चाहिँ अलि चाहिँ सुरु राम्रो चाहिँ भइरहेछ। जस्तो कि अब यो बिल्डिङहरू बनिराख्दा, यो मन्दिरहरू बनिराख्दा ग्राहकहरू भड्किने होइन, त्यो टाइपको केही समस्याहरू आउँछ कि आउँदैन? त्यो मन्दिर भन्दाखेरि चाहिँ अब त्यो ग्राहक भर्ने त्यस्तो चाहिँ आउँदैन। अहिले अब ग्राहकहरू आउँदाखेरि कतिपय ग्राहकहरूको कुरा गर्दा चाहिँ मास्कहरू पनि नलगाएको पनि देख्न सकिन्छ। तपाईँहरूले चाहिँ कसरी बेचबिखन गरिरहनु भएको छ? ग्राहकहरूलाई के कस्ता स्वास्थ्य मापदण्ड अपनाउनका लागि भन्नुभएको छ? त्यो आएर चाहिँ अब त्यो गऱ्यो भने त्यो मास्कहरू चाहिँ अलिअलि चाहिँ त्यो सेनिटाइजरहरू चाहिँ त्यो गरेको छ होइन। अब त्यो आयो भने चाहिँ त्यस्तो गरिरहेको छ। जे होस्, कोभिड हुनुभन्दा पहिलाको तुलनामा अहिलेको व्यापार व्यवसाय चाहिँ एकदमै न्यून छ। धेरै नै न्यून छ, पहिलेको ढाँचामा त धेरै नै न्यून छ। अब यहाँ घुम्न आउने ग्राहकहरूका लागि, यहाँ घुम्न आउने सर्वसाधारणहरूका लागि के भन्न चाहनुहुन्छ अन्त्यमा? जे होस् चाहिँ अब कोभिड भएको बेलामा चाहिँ जे होस् चाहिँ अब त्यो सामाजिक त्यो दूरीहरू कायम गरेर होइन सबै चाहिँ अब सुरक्षाहरू चाहिँ त्यो अपनाउने गरियो भने राम्रो हुन्छ जस्तो लाग्छ। कोभिड-19 का कारण बिचमा लामो समय बन्द रह्यो। नेपाल लगायत विश्व नै ठप्प रहेको अवस्था थियो होइन। अहिले पछिल्लो समय भने नेपाल सरकारले निषेधाज्ञा खुकुलो गर्दै लैजाने निर्णय गरेको छ। यसलाई चाहिँ के भन्न चाहनुहुन्छ? यो निर्णय सही हो या कोभिडको डर त अझै कायमै छ नि होइन? के भन्नुहुन्छ? अब यो कोभिडको डर त कायमै नै छ। अब नयाँ नयाँ भेरिएन्टहरू पनि आइरहेको अवस्था छ होइन। अब यो अब खोपहरू पनि अलिअलि आएको अवस्था छ, सबैले लिइसकेको अवस्था पनि छैन। अब कोरोना त एक हिसाबले भन्नुपर्दाखेरि अलिकति कम भएको जस्तो पनि देखिरहेको छ होइन। अब एक दिन बढ्ने एक दिन घट्ने यस्तो भइरहेछ। तर भिडभाड गर्दाखेरि यो कोरोना अझै फैलिने चान्स त धेरै नै छ एक हिसाबमा भन्नुपर्दाखेरि। तर यसलाई अलिकति नियन्त्रित टाइपले अब यो जथाभावी हिँड्न नपाउने, धेरै जमघट भेला हुन नपाउने गरिकन अब मान्छेहरूको रोजीरोटीको कुराहरू पनि छ होइन। अब त्यो कारणले गर्दाखेरि अलिकति व्यापार व्यवसायको लागि पनि देशकै अर्थतन्त्र ठप्प हुने अवस्था भएको कारणले गर्दाखेरि अलिकति स्वास्थ्य मापदण्डहरूलाई कायम राखेर बिस्तारै खोल्दाखेरि नै राम्रो हुन्छ। तर यसलाई चाहिँ जुन कोरोना बढ्ने जुन देखिरहेछ केही टाइमहरूमा, कुनै दिनहरूमा होइन, त्यसलाई पनि अलिकति नियमित रूपमा वाच गर्नै पर्छ जस्तो लाग्छ मेरो विचारमा। तर खोल्न चाहिँ बिस्तारै खोल्दै जानुपर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अब हाम्रो यो पाटन दरबार स्क्वायर अब विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा हो होइन। यो पनि अब लामो समयदेखि बन्द थियो। 2072 सालमा भूकम्प आयो र सबै क्षति पुर्याएर गयो होइन।
अहिले पछिल्लो समय यसको पुनर्निर्माणको कामले कतिको गति लिए जस्तो लाग्छ यहाँलाई? यो अब विश्व सम्पदा सूचीमा भएको ठाउँ, तर यसलाई जुन हिसाबमा पुनर्निर्माण गर्नुपर्ने हो त्यो चाहिँ अलिकति भएकै छैन जस्तो लाग्छ। हुन चाहिँ भइरहेछ र नेपालको कन्डिसन नै एक हिसाबमा भन्नुपर्दाखेरि अब विदेशीहरूको भर पर्नुपर्ने, आफ्नै स्रोत साधनबाट गर्न नसकिने अवस्थाहरू, अब जनपरिचालन पनि गर्नुपर्ने हो। वास्तवमा यो नेपालका जनताहरू पनि त्यति गर्नै नसक्ने अवस्थामा पनि सबै छैनन्। कसैसँग सहयोग माग्यो, कसैले सहयोग दिइहाल्यो भने पनि त्यो सहयोग सही ठाउँमा प्रयोग हुन्छ हुँदैन त्यो पनि मतलब मान्छेलाई कन्फिडेन्ट नभएको कारणले गर्दाखेरि त्यो मान्छेहरू दिन हिचकिचाइरहेका हुन्छन् कि कसैलाई अब खानु खुवाउनुको लागि मात्रै त्यो दिन त कसैलाई पनि मन पराउँदैन नि होइन। त्यो कारणले गर्दाखेरि अब यो जनसहभागिता होइन, जनताहरूलाई एउटा मोटिभेट गरेर गर्न सकेको भए अझ चाँडै हुन्थ्यो, राम्रो हुन्थ्यो। अब जस निष्पक्षता पनि हुनुपर्ने हो होइन, मतलब इमान्दारिता हुनु पर्यो। त्यो कारणले गर्दा नि जति हुनुपर्ने त्यो त्यति स्पिडमा भइरहेको छ जस्तो चाहिँ लाग्दैन, हुनु चाहिँ भइरहेको छ। समग्रमा हेर्ने हो भने कति प्रतिशत जति चाहिँ कार्य भयो जस्तो लाग्छ यहाँलाई? खै त्यति राम्रोसँग डिटेलमा त हेरिएको छैन। अब कतिपय कुराहरू यहाँ अब भूकम्पको कारणले पनि भट्केको अवस्था छ, कतिपय अब पुरानो भएर जीर्णोद्धार गर्नुपर्ने अवस्था पनि ती कामहरू पनि भइरहेका छन्। जस्तो भीमसेनको मन्दिर पनि अब पुरानो पहिलेदेखि नै अलिकति जीर्णै भइसकेको अवस्था थियो, भूकम्पले झन् बढी गर्यो, त्यसलाई चाहिँ अब पुरै भत्काएर बनाइरहेको छ होइन। अब नेपालीहरूकै आय स्रोतबाट गरेर जस्तो लाग्छ त्यो होइन। त्यो हिसाबले गर्दाखेरि झन्झनै 60% जति अब यो मन्दिर चाहिँ पुरै भत्केको त्यो बनाइ नै सकिएको छ होइन। 50-60% जति भइसक्यो कि जस्तो लागिरहेछ मलाई। अझै पनि बन्न बाँकीहरू थुप्रै छन्। अब यो तलेजुको मन्दिर बन्नै बाँकी छ। तपाईँ आउनुभयो, घुम्नुभयो होला होइन? यसरी सार्वजनिक स्थलमा घुमिरहेका व्यक्तिहरूले सबैजनाले नै स्वास्थ्य मापदण्ड पालना गरेको देख्नुभयो यहाँले? त्यस्तो चाहिँ देखेको छुइनँ मैले। खासै सबैले स्वास्थ्य मापदण्ड पालना गरेको, अब कसैले अब भ्याक्सिन लगाइसकेको छु अथवा मलाई कोरोना भइसकेको छ, मलाई फेरि हुँदैन, भ्याक्सिन लगाइसकेको छु मलाई केही हुँदैन भन्ने हिसाबमा अरूको जिम्मेवारी बोध नगरेको कारणले गर्दाखेरि अलिकति लापरवाही टाइपले हिँडिरहेको पनि देखिन्छ। अब यसलाई चाहिँ अलिकति मतलब सुशिक्षित गरेर मान्छेहरूलाई अलिकति आफ्नै मतलब आफै सचेत हुनुपर्ने हो हुन चाहिँ। तर यस विषयमा चाहिँ नेपालमा अलिक कमजोरी नै छ, यस क्षेत्रमा मात्रै होइन अरू विषयहरूमा पनि। अब मैले मात्रै गरेर के हुन्छ र भन्ने जस्तो सोचाइ गर्दाखेरि अलिकति त्यसो चाहिँ कम्प्लिटली चाहिँ केहीले त गरिरहेको छु। अब त्यस्तो म पनि हिँड्छु होइन, सकेसम्म मास्क लगाउँछु नै होइन। तर कतिपय आम जनताले लापरवाही गरेको अवस्था देखिन्छ स्पष्ट रूपमा हेर्ने हो भने होइन। यसरी लापरवाही गरेर हिँड्दाखेरि कोभिडले झनै जोखिम होइन, जोखिम बढाउला भन्न त अभियसली सकिने नै भयो। यसमा चाहिँ नेपाल सरकारले खासै ध्यान नपुर्याएको हो कि के लाग्छ यहाँलाई? नेपाल सरकारले अब एक हिसाबमा भन्नुपर्दाखेरि त नेपाल सरकार भन्ने नै यस्ता क्षेत्रहरूमा राम्रोसँग लागेको यही क्षेत्रमा मात्रै होइन अरू अन्य क्षेत्रमा पनि त्यसरी व्यवस्थित रूपमा लाग्न सकेको जस्तै अब विकास निर्माणका कामहरू पनि भयो नि। अब हुन्छ अब दिनै पछि वर्षै पछि एउटै बाटो मर्मत गर्नुपर्ने त्यस्तो त हुनु नपर्ने नि होइन। अलिकति दिगो रूपमा बनाएर त्यो बाटोलाई कम्तीमा 8-10 वर्ष बिगार्नै नपर्ने गरिकन अब आज बनायो 6 महिनासम्म बनाएकै हुँदैन, अनि आज बनायो भोलि खर्नै हतार हुन्छ, त्यस्तो टाइपले बनाएर त विकास त कहिले पनि हुँदैन। त्यस्तै टाइपले यो स्वास्थ्य क्षेत्रमा पनि त्यस्तै देखिरहेको छु। अब गभर्मेन्टले चाहेको त होला सायद गर्नु त, तर गर्न सकिरहेको अवस्था चाहिँ छैन। अब जति गर्नुपर्ने हो गभर्मेन्टले गर्न चाहेको पनि हुनसक्छ। अब उसका कतिपय संयन्त्रहरूले काम नगरेको अवस्था विभिन्न हुनसक्छ नेपालको। अब अन्त्यमा यस पाटन दरबार स्क्वायरमा होइन अब पुनर्निर्माणको कामलाई तीव्रता दिनका लागि र यहाँ घुम्न आउने पर्यटकहरूका लागि एउटा
सहज वातावरण सृजना गरिदिनका लागि के कस्ता व्यवस्थाहरू हामीले नेपाल सरकारले पहल गर्न सक्ला जस्तो लाग्छ? यो त अलि जटिल टाइपकै प्रश्न हो होइन। नेपाल सरकारले मात्रै गरेर पनि सबै कुराहरू हुने, जस्तै भक्तपुरको स्थानीयहरूले नै, स्थानीय पालिका, नगरपालिका, स्थानीय निकायहरूले नै राम्रो व्यवस्था गरेको छ। त्यस्तै मान्छेमा अलिकति चाहना हुनु पऱ्यो कि अब स्थानीय सरकारले मैले गरेर के हुन्छ र सरकारले मात्रै गर्नुपर्छ त्यो पनि सोच्नु भएन एक हिसाबमा होइन। अब सबै मिलेरै आखिरमा सरकार बन्ने हो, हामी आफ्नो काम आफै गरौँ न भन्ने हिसाबमा गरेर व्यवस्थित रूपमा पर्यटकहरूलाई अब विभिन्न शौचालयहरूको व्यवस्था छैन, यहाँ धेरै गाह्रो अवस्था छ। अब घुम्न आउनेहरूलाई पैसा मात्रै दिन्छन् नगरपालिका, पैसा चाहिँ अब पुरै चोरले समातेको जस्तो गरेर अब त्यो पैसा नतिर्कन हिँडेको देख्यो कि पुलिसले आएर त्यो स्थानीय प्रहरीहरू लगाएर समातेर पैसा तिर्न लगाउने, त्यो पनि अब गर्नु नहुने हो एक हिसाबमा। सुविधा दिएर होइन, अब एउटा एकै ठाउँबाट मात्रै छिर्नु मिल्ने, अब त्यसो त हुँदैन यो ठाउँमा होइन। अब त्यो व्यवस्थित चाहिँ गर्नुपर्ने हो एक हिसाबमा। सरकारले जसरी टुरिस्टहरूसँग, घुम्न आउनेहरूसँग जसरी शुल्क उठाइरहेको छ त्यो हिसाबमा चाहिँ सेवा सुविधा पुर्याइरहेको चाहिँ देखिँदैन जहाँसम्म लाग्छ। अब यो चाहिँ गर्नुपर्ने हो, स्थानीय सरकारले पनि गर्नुपर्ने हो। अब यो गभर्मेन्टले त अझ त्यसलाई बढावा दिने हिसाबमा सहयोगको भूमिका खेलेर केही मार्गनिर्देशनहरू दिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। घुम्न आउनु भएको हो बुवा? हजुर, एक्लै घरमा बसेर सबै नातिहरू बुढीहरू आफ्नो आफ्नो माइती घर गयो होइन। अनि म एक्लै भएर बोर भएर यसो मङ्गलबार घुम्न आएको। पहिला लकडाउन भएर बाहिर आउनु पाएन, अब लकडाउन खुलेर चाहिँ आउनु पायो। सास गुम्सेको चाहिँ जे होस् सबैले चाहिँ खोल्नु पायो, गुम्सेर नमरोस् न बिमारी होस्, आफ्नो आफ्नो यो मास्क राखेर जिउ धन सुरक्षा गर्ने त्यही सुझाव हो। अब सबैले चाहिँ खुसी लाग्यो, घुम्न आउनु पर्यो, खान नपाए पनि मन सन्तोष भयो, रमाइलो भयो। कति समय पश्चात आउनु? म आउनु त दिनदिनै आइरहेछु, बिहान आज दिउँसो आज मात्रै आएको। अब यहाँ भिडभाड नै छ होइन, हेर्ने हो भने यत्तिकै धेरै हिँडिरहनु भएको छ होइन। अब यसरी भिडभाड भइराख्दाखेरि कोभिड झनै बढ्ला भन्न पनि त बढ्न सक्ने देखिन्छ नि त होइन, के भन्नु छ? छँदैछ, हामीले भन्ने चाहिँ भर पर्छ होइन, आफ्नो सुरक्षा गर्ने भर पर्छ। त्यही त मलाई त त्यति छैन, आफ्नो ख्याल गर्ने, त्यो कोभिड मात्रै भनेर बच्ने होइन, आफ्नो काल आएपछि जहाँ बसे पनि लगिहाल्छ, त्यसमा चाहिँ केही छैन। अहिले ठिकै छ। पाटन दरबार स्क्वायर बनिरहेको रहेछ होइन, कति निर्माण भयो, अब कतिको परेको छैन, त्यसमा चाहिँ मलाई चाहिँ केही थाहा छैन। दर्शकवृन्द, पाटन दरबार स्क्वायरको निर्माण कार्य चलिरहँदाखेरि
घुम्न आउने पर्यटकहरूका लागि पनि यस क्षेत्र खुला गरिएको छ। यसरी पर्यटकीय क्षेत्र खुला गरेसँगै भिडभाड पनि उत्तिकै बढेको देख्न सकिन्छ। तसर्थ यस भिडभाडले निम्त्याउने समस्याप्रति सम्बन्धित निकायको ध्यान जान जरुरी छ। बिजनेस प्लस HD टेलिभिजनका लागि क्यामेरामा दीपक भट्टका साथ बिन्दु अधिकारी, पाटन, ललितपुर।